दिनभरि घरको रुमको रुममै कालो हुन्छ भनेर चोल्टी टिकटक पार्क सक्दैन प्रकाश जाने कति भिड छ होइन केटीहरूलाई हेर्नलाई बसेको हामी यहाँ अब केटीहरू अफेन्स सधैँ बस्ने हो यो त्यो बिरेन्ज धुँदाखेरि अस्ति हात पनि मेरो काटिहालेछ के भयो यो हेर्नु कस्तो देखिरहेछ पेट ठुकाएको एकदम टिकटक बनाएर कमरिया हिलाएर छुटी बाहिर भएर जानु होला हेलो गाइज वेलकम टु अनदर ब्लग तपाईँलाई धेरै पछि ब्लगमा स्वागत छ होइन तपाईँ हेर्न सक्नुहुन्छ मैले घरमा छु तपाईँलाई थाहा नै होला हाम्रो रुम छोडेर आइसकेको छु होइन र गर्मी पनि धेरै हुन्छ लास्ट हाट त्यसरी कतै गइरहेको छैन र ब्लग भएर छैन आज केही कुरा गर्नु भन्दाखेरि 44 डिग्री सेल्सियस आजको टेम्परेचर छ हाम्रो यताको र आज चाहिँ सटरडे होइन 2 गते र आज सुल्टी बजार लागेको छ र म सुल्टी बजार जानेवाला छु होइन र तपाईँलाई सुल्टी बजारको अस्ति नै भिडियोमा त याद छ होला सुल्टी बजार स्विजरल्यान्ड बन्दै छ त्यो सुल्टी बजार लगभग लगभग हाम्रो स्विजरल्यान्ड बनिसकेको छ होइन सुल्टी बजारमा टिकटक पार्क पनि बनाएको छ म तपाईँले त्यही देखाउने छु आज होइन सो ब्लग हेर्दै गर्नु होला अहिले चाहिँ जान्छु बजार होइन हेर्नु रोडमा पुरा अलिअलि भिड छ धेरै त होइन अहिले मान्छेहरू आउँदैछ जाँदैछ बजार म पनि अब जानेवाला छु मलाई पनि तरकारी ल्याउनु छ होइन तरकारी बजार आज मम्मीले तरकारी बेच्नुहुन्छ होइन र म तरकारी लिएर आउँछु फलफुल लागि साथमा तपाईँलाई ब्लग पनि देखाउँछु हेर्दै गर्नुहोस् गाइज हेर्नु यहाँ काठमाडौँ होइन एउटा केटा भर्खर यो अहिले अँध्यारो भयो नि कति बज्यो 7 बज्यो 7 बजे त्यही भएर निस्केछ नभए निस्किँदै निस्किँदै दिनभरि घरको रुमको रुममै कालो हुन्छ भनेर ए कुनै चाहिन्छ होला ल मैले खुसी दिन्छ अब गाइड बसाउँछु होइन हेर्नु पुरा स्माइल दिइरहेको छ गाइज हेर्नु हामी जाँदैछौँ बजार होइन यो पुरै काठमाडौँ दुइटाको चाहिँ काठमाडौँको केटाहरू हो यो पनि काठमाडौँ हुनेवाला छ भएको छैन अहिले अहिलेसम्म गएको छैन तर जान्छ यिनीहरू काठमाडौँ जानेवाला छ घुम्न यिनीहरूलाई बजार घुमाइदिइरहेको छु तबसम्म होइन अब भोलि पर्सि यिनीहरू उड्नेवाला छ मलाई नै बजार घुमाउँछ भने ड्रोन त्यसो भए आजको मेरो गाइड गर्नेवाला छ यो गाइड हेर्नु होइन अहिले चाहिँ बजारमा धेरै भिड छ के भन्नु अनि भिड छ कति डिग्री सेल्सियस देखाएको थियो 44 आजको 44 आजको 44 डिग्री सेल्सियस हेर्नु जान्छु बजार होइन हेर्नु हामी बजारमा आइसक्यो होइन र हेर्नु यो रुखमा बकुला बसिरहेछ पुरा बकुला लिन सक्यो भने थाहा छैन ओहो बाउ बाउ दोस्त दोस्त छोरा छोरा दोस्त दोस्त होइन यसको जस्तै कहाँ छ विश्वजीको बाउ र शशीको बाउ छ होइन गाइज हेर्नु यो स्विजरल्यान्ड होइन कसो देखिरहेको थियो पुरै बजार बजारको भिड छ अहिले यो राम्रो हेर्नै मिलाएको छैन गाइज हेर्नु हामी भित्र गइरहेको छौँ होइन यो यो टिकटक पार्क बट टिकटक पार्क यसले बनाएको छैन बन्दैछ यहाँ बोर्ड छ टिकटक पार्कको त्यो पनि देखाउँछु तपाईँलाई यहाँ चाहिँ पहिला ठेलाहरू लाग्छ अरे ठेलाहरू लगाउन दिइरहेको छैन होइन यो के भन्छ अरे कङ्क्रिट ब्लक हो त्योबाट फुट्छ भनेर सोल्टी टिकटक पार्क मलाई राखिरहेको छ होइन योहरू पनि सजाउनेवाला छ ए यो पनि बेच्न राखेको अरे विश्वजीले किन्छ अरे डस्टबिन होइन त्यो पसपति जोडेर गर्छ बेच्दिउँ भनेको सुकाइ हामी भित्र राखेर तरकारी बजारतिर हेर्नु होइन कतिको भिड छ सोल्टी बजारमा हाम्रो यहाँ काठमाडौँ यहाँ चाहिँ स्माइल दिइरहेको छ पुरा के भन्नु हेर्नु न पुरा एकदम खैनी खाएको दाँत देखाएर थियो गाइज हामी आइसक्यो तरकारी बजारमा हेर्नु यो तरकारी बजार हो पुरो छोडहरू लाइन लागेको छौँ बसहरू ठोकर लाग्छ त धेरै नुकसान छ यसले हेर्नु र गाइज सक्दैछ तरकारी बजारमा कति भिड छ होइन हाम्रो ठाउँ चाहिँ तापट्टि छैन यहाँ हेर्नु तिरको भ्यू हेर्नु सुन्तरी पछि यतापट्टि फुलेछ यता सरेछ है पहिलाको उतापट्टिको गाइज हेर्नु हामी पानीपुरी खान्छौँ यी खा ए हेर्नु मार गरेर छिनीहरू ए दे दाइले दे ल हेर्नु ए काठमाडौँहरू पनि पानीपुरी खान्छ गाइज हेर्नु यो दाइजीले बेचिरहेछ यसपछि मुखबाट पानी चिसक्यो बढेछ यसलाई कुकुरले टोकेछ हामीलाई नदिने भनेको दिइहालौँ गाइज हामी तरकारी बजारबाट आइसकेको छौँ होइन अनि बसिरहेको छौँ फोनमा हेर्नु यो केटीहरूलाई हेर्नलाई बसेको हामी यहाँ अब केटीहरू अफेन्स सधैँ बस्ने हो सबभन्दा अगाडि यही छ यी प्रायः हेर्नु न फेसवास लगाएर आधा ब्लग बनाउँछु भने बस्यो अब बस्छ यहाँ अब केटीहरू आउँछ लाइन हान्दै बस्ने अब यो होइन पुल धेरै तातो छ हेर्नु यो विश्वजी त्यो गाह्रो गरम आएर उभिसक्यो अब होइन यो पुरा के भन्नु फेरि गएर चाहिँ बस्ने लाजाले ऊ यति तातो छ कि बिचरा पोलिरहेको छ एकदम तपाईँहरू पनि बुझ्नु न कति 44 डिग्री सेल्सियस थियो भने कति तातो होला यो पुरै कङ्क्रिटको स्ट्रक्चर हो पानीहरू गरेर सफा अम्लेट बनिसकेर दिलीपको एउटाको अम्लेट भने एउटाको भार्ता भन्छ होइन बैगनको भार्ता भन्छ नि त्यो बनिसकेपछि यिनीहरूको त्यहाँ पुलिस छ त्यहाँ पुलिसले त्यो लाटालाई भगाइरहेछ हाम्रो सोल्टीको फ्री ट्राफिकलाई किन हो सो यो गाइज होइन के भन्नु नेक्स्टको नि नेक्स्ट डे भइसक्यो होइन बजार अस्ति नै बितेकोदेखि ब्लग बनाएको छैन किन भन्दाखेरि हाम्रो जुन टिकटक पार्क थियो नि त्यो पुरै बनिसकेको थिएन र अहिले चाहिँ पुरै बनिसकेको छ
र अब चाहिँ तपाईहरुलाई एकदम खतरनाक देखाउँछु हेर्नु पुरा गमला कमला राखेछ के भन्छ त्यो बस्ने ब्रेन्च चाहिँ राखेछ हेर्नु यो त्यो ब्रेन्च ढुदाखेरि त्यो हात पनि मेरो काटि हालेछ के भन्नु यदि समस्या إلى धेरै मिठो पान बनाउँछ हैन आएर खाइदिनु होला गाइस हेर्नु सुबेर आएछि अब चाहिँ त्यस अब चाहिँ हामी जान्छौ हैन पार्क देखाउन तपाईहरुलाई त्यो पार्क रेडी भइसकेको छ हैन अघि सम्म रेडी भएको थिएन के पेन्ट गर्दै थियो त्यसैले मैले अघि भ्लग बनाएन अब चाहिँ बनाउँछ हैन हेर्नु राम्रो राम्रो छ एकदम ल सो गाइस छैन यो साथतिर भनेको भ्यू हेर्नु हाम्रो टिकटक पार्क हैन म र पनि जाँदै छु अब चाहिँ बनाएर भित्र छिरे देखाउँछु यो चौतारा हेर्नु कति फोर भइसक्यो हैन बनाउन त बनाए तर माथिबाट सब बकुलाले हक दिएर साफ फोर भएछ दुवै तिरको चौतारा दुबेके तीनटे चौतारा हैन अहिले चाहिँ हामी यताबाट छिर्दै छौ अब हेर्नु धेरै गमलाहरु राखेछ हैन यही ब्रिन्च हिजो ल्याउँदाखेरि मेरो हात यस्तो भएको यो हात काटेको यहाँ हेर्नु फोर मलाई डस्टबिनहरु पनि राखेको छ र अब आइसक्यो हाम्रो यहाँ सोल्टी टिकटक पार्क भनेर लेखेको छ यो बोर्डमा हेर्नु हामी चाहिँ भित्र ढुक्छौ यो गेट हेरी यहाँ यत्रै गेट छ हामी ढुकिसक्यो यहाँ हाम्रो अमृत अङ्कल चाहिँ अनुसन्धान गर्दै हुनुहुन्छ अनि हामी चाहिँ घुम्दै छौ हेर्नु यो के भन्नु यो नक्सा अनुसार राखेको रहेछ के यसलाई यो बनाएको थियो नि यो ब्लकको कलरफुल कलरफुल त्यस्तो बनाएको त्यस्तो राखेको छ के को बोर्ड हो खैनीको बोर्ड हो क्या हो ए फुल हो खैनीको बोर्ड पनि यस्तै हुन्छ होइन खैनीको बोर्ड पनि यस्तै हुन्छ तपाईँले चिन्नु होला यहाँ हेर्नु फुल अँ यो हिँड्ने बाटो यसरी निस्किने सर र यता चाहिँ बस्ने बाटो तर यो चाहिँ अलिक जङ्गलतिर बनाएको भए हुन्थ्यो भन्ने हाम्रो रोशनको भनाइ छ त्यहाँ डेटिङ जान डेटिङ बस्ने दिन्छ क्या भन्न थियो क्या तर यता ठ्याक्कै बिच बजारमा छ यहाँ त केटी लिएर आउनु मिल्दैन होइन सो गाइज यदि तपाईँको टिकटक भाइरल भइरहेको छैन भने अब आउनु हाम्रो सोल्टी बजारमा टिकटक पार्कमा टिकटक बनाएर भाइरल भइहाल्नु हामी चाहिँ भ्लग बनाउँछु हेर्नु यस्तै छ पुरै चारैतिर यत्तिकै छ होइन यहाँ चाहिँ यहाँ उयो बनाउँछ अहिले देखाइदिन्छु यहाँ यसको नक्सा हेरेको थिएँ कि मैले यसको नक्सा हेरेको थिएँ यहाँ चाहिँ अरू बनाउनेवाला थिएँ कि यहाँ लभ बनाउनेवाला छ अरे यहाँनिर यहाँ दिल बनाउँछ दिल यहाँ लभ हुन्छ यहाँ एउटा गमला चाहिँ फुटिसक्यो होइन यो सब चाहिँ दान गरेको होइन सबजनाले सी के ज्वेलर्स सोलर्स सबैको होइन सब डोनेट गरेर रहेछ यो हेर्नु पुरा खतरा बनाइदिएको छ टिकटक पार्क यहाँबाट चाहिँ ठेलाहरू पहिला यहाँ थियो ठेलाहरूलाई हटाइसक्यो बिचरा ठेलावालाहरू रुँदै थियो उहाँ आँचेर राखेको अनि बजारको दिन चाहिँ यताभित्र राख्ने दिन्छ होइन त्यो पनि अहिले सञ्जीत दाईको यहाँ छोरीको बिहे छ यहाँ पन्डाल लागेको छ होइन हाम्रो पदम अङ्कल यहाँको के हो अध्यक्ष हो सायद क्लबको सोल्टी टिकटक पार्क हेर्नु हामी भ्रमण गरिसकेको छ लगभग दुई मिनटमा यति ठुलो छ म यही भन्छु तपाईँहरू आउनुहोस् सुकाइ त अब चाहिँ तपाईँहरूलाई ड्रोन भ्यू देखाउनु पर्ने हुन्छ होइन र ड्रोन उडाउनु चाहिँ म चढ्छु पा यो घरमा होइन माथि रोशन चाहिँ जाँदैन अरे यसो खुट्टा गलिसकेर हिँड्नु यस्तो नौजवान भएर पनि माथि जान मान्दा छैन माथि गएर तपाईँलाई अब माथिबाट ड्रोन भ्यू देखाउँछु है सो हेर्दै गर्नुहोस् म चढ्दैछु माथि होइन सुकाइज हेर्नु म आइसकेँ माथि होइन तपाईँलाई ड्रोन भ्यू देखाउँछु अब हेर्नु यो हेर्नु कस्तो देखिरहेछ ओ हाइगर हेर्नु यति हाइक गर्दैछ मान्छेहरू डुलिरहेछ यसो सर रहेछ होइन मेला आउँदै चाहिँ यसरी हटाउँछ होला जस्तो लागिसकेको छ होइन हटाउन मिल्ने गरी बनाएको छ यो चौधरा चाहिँ यहाँको पनि फोर छ र म चाहिँ तपाईँहरूले देखाइसकेँ हेर्नु ड्रोन भ्यू लगभग र अब चाहिँ म झर्छु है यो सुगाइ यो टिकटक पार्क चाहिँ अहिले पुरै बनेको छैन होइन यसमा लाइटहरू हाल्न बाँकी छ लाइट हाल्छ अरे सिसिटिभीहरू हाल्छ अरे भनेदेखि अब सिसिटिभी चाहिँ किन हाल्छ सम्झिहाल्नु सबको सारा झुडी पत्ता लाउँछ कि बुढाहरूले होइन सबको त्यहाँ छोराछोरी आएर गेटिङ गर्छ कि भनेर भेरिफाई गर्नलाई सिसिटिभी चढ्नेवाला छ होइन त्यतिकै मजाको भनिदिएको मतलब अब गमला समालको खेल नचोरोस् भनेर बेन्चहरू त्यही भएर सिसिटिभी लाउनेवाला छ अहिले चाहिँ भ्लग बन्द गर्छु यहाँ मेरो गुरु हुनुहुन्छ पहिला मलाई धेरै पढाएको थियो हो गाज अहिले रोड क्रस गर्ने बेला होइन झन्डै एक्सिडेन्ट भइदिएको तिनवटा केटीहरू थियो झन्डै उडाइदिएको मलाई होइन के भन्नु बाँचिहाल्यो म अहिले चाहिँ बसिरहेको छु पहिला सलामत उसी हेर्नु भिडियो हेर्दैछ हेर्नु हाम्रो केटाहरूको ग्याङ प्याक पढिसक्यो भाइहरूको सिधा सिधै साइकलको लागि साइकल मागेको साइकल त्यही भएर यो केटी एउटा यही केटी हो यो केटी झन्डै डर लाग्छ हेर्नु ल यो भाइहरू झगडा गरिरहेको छ अघि अहिले चाहिँ गरिरहेको छैन होइन तिनीहरू केटीहरू झन्डै लडाइदिएको मलाई त्यो भयो तिनजना देखेँ तिनजना डर लाग्यो मैले भ्लग बन्द गरेँ अलिक बोलेन भाइ चाहिँ हाँसिरहेको थिएँ किन हो ल सो अहिले चाहिँ भ्लग बन्द गर्छु गाइस हामी सुकाइ थिएन हेर्नु हामी त्यहाँबाट निस्किसक्यौँ र अहिले जान्छौँ घरतिर होइन तपाईँहरूलाई कस्तो लाग्यो हाम्रो सोल्टीको टिकटक पार्क भन्नु होला होइन
कहिलेकाहीँ भिजिट पनि गर्न आउनु होला हैन जोडी जोडी दिन कपल कपल भनेर डेट ठुगाक एकदम टिकटक बनाएर कमरिया हिलाएर त्यसपछि बाहिर भएर जानु होला र आउनु होला अहिले चाहिँ हामी आछौं घर हैन सो कवाडीको ए म खतरा राय मिलेर गाइस यो क्लिप चाहिँ म काटेर हाल्छु त्यसो भए टिकटकमा पनि हाल्नु पर्छ हैन अलिअलि भाइरल हुनु पर्छ रोसँगै भाइरल हो तँ भाइरल हो यो त यो सबभन्दा बढी भ्लगमा छाडा भन्ने यहीसँग आएको होला यति गाली गरेछ गाइस होइन तपाईँ यति रिपिट गरेर यसरी छैन सुन्नु होला होइन हाल्नु पर्छ कहिले फोनको लागि हो यो सो अहिले चाहिँ म जान्छु म भ्लग एन्ड गरिदिन्छु गाइस होइन थ्याङ्क यू सो मच फर वाचिङ फुल भ्लग बाई बाई सी यू इन नेक्स्ट भ्लग